नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। पोखराको सेती नदीमा अवैध उत्खनन मौलाउँदै गिटी तथा बालुवा ओसार्न प्रयोग भएका 55 वटा सवारी साधन प्रहरीको नियन्त्रणमा। नेपालबाट भारतमा काम गर्नका लागि गएकाहरू मानव बेचबिखनको शिकार हुन सक्ने चिन्ता। 4 जना बाल बालिकाहरूको उद्धार। वर्षौंदेखि बस्दै आएको जग्गाको पूर्जा नपाउँदा रूपन्देहीका स्थानीय समस्यामा टुङ्गो लगाउन काम भइरहेको नापी कार्यालयको आश्वासन। र कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा स्मार्ट कृषि गाउँ कार्यक्रमतर्फ कृषकको आकर्षण। परम्परागत भैँसी पालन आधुनिकतातर्फ लैजाने प्रयास। आजको प्रदेश समाचार सुरु गरौं। गण्डकी प्रदेशको पोखरा स्थित सेती नदीमा अवैध उत्खनन भइरहेको सम्बन्धी समाचारबाट। पोखराको सेती नदीबाट अवैध उत्खनन गर्ने 55 सवारी साधनलाई कास्की प्रहरीले नियन्त्रणमा लिएको छ। पोखरा 19 पुरनचौर स्थित ढोढेनी घाटमा गिटी तथा बालुवा उत्खनन गरिरहेकै अवस्थामा 55 सवारी साधनलाई नियन्त्रणमा लिएको कास्की प्रहरी प्रवक्ता डीएसपी सुभाष हमालले जानकारी दिएका छन्। डीएसपी हमालका अनुसार जिल्ला प्रहरी कार्यालय कास्की र ओडा प्रहरी कार्यालय बगरबाट खटिएको प्रहरीको टोलीले शनिबार 22 वटा टिपर, 17 वटा मिनी टिपर र 16 वटा ट्र्याक्टर गरी 55 वटा सवारी साधन नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका सवारी साधनहरूलाई कारबाहीका लागि पोखरा महानगरपालिकाको कार्यालयमा पठाइएको प्रहरीले जनाएको छ। अबको क्रममा नेपालबाट भारत पुगेका 4 जना बाल बालिकाको उद्धार गरिएको सम्बन्धी समाचारको। नेपालबाट भारत पुगेका 4 जना बाल बालिकाको उद्धार गरिएको छ। प्रवासी नेपाली मित्र मञ्च भारत तथा मानव कल्याण मित्र मञ्च नेपालले 3 जना बालक र 1 बालिकाको उद्धार गरेको हो। एक रिपोर्ट। बाँकेको कोलपुर नगरपालिका 4 बेलनपुरका 9 वर्षीय रोशन बादी, 7 वर्षीय विशाल बादी, 5 वर्षीय पूजा बादी र बैतडीको पाटन नगरपालिका 4 बस्तीका 15 वर्षीय प्रकाश सिंह महरा नरेशलाई उद्धार गरेर नेपाल ल्याइएको मानव कल्याण मित्र मञ्च तिलोत्तमा 2 रूपन्देहीका अध्यक्ष दुर्गा प्रसाद अर्यालले बताए। उद्धार गरिएका कोहलपुरका बालबालिकाहरूलाई जिल्ला प्रशासन कार्यालय रूपन्देहीको रोभरमा कोहलपुर 4 का वडाध्यक्ष तीरथराम थारू र बैतडीका बालकलाई अभिभावक नआउँदासम्म तिलोत्तमा 15 कोटी हवा स्थित नेपाल अविनाश अनाथ आश्रममा राखिने अर्यालले जानकारी दिए। अभिभावक पनि यहाँ कोहलपुरका आउनुभएको छ, तर बैतडी जिल्लाको एउटा बच्चा छ। सो बच्चाको सम्बन्धमा राम्रो भइसकेका छन् र सम्बन्धित बच्चाको अभिभावकसित पनि कुरा भएन, तर आज आउनु पर्ने थियो, कुनै कारणवश आउनु भएन र भोलि आउँछु भन्ने कुरा भएका छन्। अब भोलिसम्मको लागि हामीले सोचेका छौँ को निर्देशनमा अविनाश अनाथ आश्रम हाम्रो संस्थाको पनि कोअर्डिनेसनमा सञ्चालित छ। तो 1 दिनको लागि अथवा 2 दिनको जबसम्म। प्रवासी नेपाली मित्र मञ्च भारतका महासचिव रघुनाथ पाण्डेका अनुसार नेपालबाट भारत गएका बालबालिकाहरूलाई उत्तर प्रदेशको बरेली अनाथ आश्रममा राखिएको थियो। आश्रममा रहेका बालबालिकाहरूबारे आफूले पत्रिकामा समाचार पढेपछि उनीहरूको उद्धारमा लागेको पाण्डेले बताए। हामीहरूले नेपाली चेलीबेटीहरू र नेपाली बच्चाहरू यो दिल्लीमा अलपत्र परेका हुनुहुन्छ, उहाँहरूको उद्धारका लागि 1990बाट एउटा संस्था खोलेका छौँ जसको नाम छ प्रवासी नेपाली मित्र मञ्च, जसको म महासचिव हुँ। र आजसम्ममा हामीहरूले हजारौँ चेलीहरूको र बच्चाहरूको उद्धार कार्य गरिसकेका छौँ। र आज पनि हामी यहाँ आउनुको उद्देश्य 4 जना बालकहरू, जसमध्ये 3 जना कोलपुरका र 1 जना बैतडीको बच्चा, जसको उमेर बैतडीको बच्चा 15 वर्ष र कोलपुरको 9 वर्षको बच्चा, एउटा बच्चा चाहिँ 7 वर्षको अनि एउटा बालिका 5 वर्षकी, उनीहरूलाई बरेली जो कि बरेलीको अनाथालयमा भएको सूचना प्राप्त हामीलाई भयो र त्यो सूचनाको आधारमा नेपाल एम्बेसी नयाँ दिल्लीको
मार्फत उहाँहरूको सिफारिस अनुसार उहाँ अप्रोच गरेर हामीले 4 जना बच्चाहरूलाई बरेलीको न्यायालयबाट छुटाएर आज यहाँ सिडिओ कार्यालय भैरवामा सुपुर्द उहाँको अभिभावकलाई सुपुर्द गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। उद्धार गरिएका बालक प्रकाश सिंह महरा नरेशले काम गर्न भनेर पैदल हिँडेर भारत पुगेको र त्यहाँ पुगेपछि प्रहरीले आफूलाई अनाथ आश्रममा पुर्याएको बताए। 4-5 महीने हो गया मैं काम करने के लिए जा रहा हूँ। इंडिया किससे गए थे? मैं पैदल। वहाँ जाके कहाँ रहे थे? कहाँ रहे? फिर बड़े पुलिस ने पकड़ लिया था, मैं दिल्ली जा रहा था, पुलिस ने पकड़ लिया, मैं फिर अनाथ में भेज दिया। प्रवासी नेपाली मित्र मञ्च भारत महिला विभागकी अध्यक्ष अनिता छेत्रीले गरिबीको कारण नेपालका बालबालिका रोजगारीको सिलसिलामा भारत पुग्ने गरेको बताइन्। उनले घर तथा अभिभावक छोडेर काम गर्न भनेर जाने बालबालिकालाई काम पाउन भने त्यति सहज नरहेको बताइन्। भारतमा पुगेका बालबालिकाहरूलाई बेचबिखनमा पर्न सक्ने जोखिम समेत रहेकोले गाउँ गाउँमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने उनको भनाइ छ। नेपाल छोडेर आफ्नो घर आमा बाबालाई छोडेर जाने हैन, किनकि वहाँ गएर रोजगार यति मिल्न यति आसान छैन। वहाँको बसेहरूलाई पनि यति आरामसित रोजगार पाउन कति मुस्किल हुन्छ। तो मेरो यस्तै एउटा यहाँ नेपालमा पनि यस्तो जागृति हुनपर्छ कि सानो सानो बच्चाहरूले जल्दी आफ्नो घर नछोडोस्। अरू आमा बाबुमा पनि गाउँ गाउँमा गएर यस्तो सानो सानो बच्चाहरूलाई जागृति फैलाउनको जरुरी छ कि यस्तो गएर वहाँ, किनकि मानव तस्करी आजकल आम कुरा हो। कहिले पनि के पनि हुनसक्छ, किडनी उड्नी पनि बेच्नेको वहाँ धेरै जस्तो सुन्न मिलेछ। यहाँ सानो नानीलाई त भिख मागेर पनि पक्रेको हो उनीहरूले, संस्थाले। सानो बच्चालाई यो नानी छ जो पूजा भन्ने 5 सालको बच्ची छ, तो ये तो उसको भाग्य ठीक थियो कि यहाँ फेरि वापस आफ्नो आमाको पासमा आएको छ। छिमेकी देश भारतसँगको सिमाना खुल्ला भएका कारण आवत जावतमा सहजता छ, जसले गर्दा कामका लागि जाने सबै उमेरका मानिस विभिन्न समस्यामा पर्ने गरेका छन्। रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको दाङमा रोकिराखेको बसमा अज्ञात समूहले आगजनी गरेको सम्बन्धी समाचारतर्फ। दाङको तुलसीपुर स्थित काला खोलामा रोकिराखेको बसमा अज्ञात समूहले गए राति आगजनी गरेको छ। घोराही तुलसीपुर सडक खण्डको काला खोला नजिकै सडकमा पार्किङ गरिराखेको अवस्थामा बसमाथि आगजनी भएको हो। रा 1 ख 1892 नम्बरको बसमा राति 2 बजे सो समूहले आगो लगाएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख श्याम अर्यालले जानकारी दिएका छन्। प्रहरी राति नै घटनास्थलमा पुगे आगो नियन्त्रणमा लिएको थियो। घटनामा संलग्न व्यक्तिहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको क्रममा गण्डकी प्रदेशमा 87% रोपाई सकिएको सम्बन्धी प्रसङ्गको। साउनको दोस्रो हप्तासम्म आइपुग्दा गण्डकी प्रदेशमा 87% रोपाई सम्पन्न भएको छ। हालसम्म गण्डकी प्रदेशमा 1,05,317 हेक्टर क्षेत्रफलमा रोपाई भएको हो। वर्षायाममा गरिने धान खेती अहिलेसम्म गण्डकी प्रदेशभरि 87% रोपाई भएको र अब 11% मात्रै धान रोप्न बाँकी रहेको कृषि विकास निर्देशनालय गण्डकी प्रदेशका प्रमुख वासुदेव रेग्मीले जानकारी दिएका छन्। यस वर्ष समयमै मनसुन सक्रिय भएका कारण धान रोपाई छिट्टै सकिएको हो। गण्डकी प्रदेशमा 11 जिल्लामध्ये मनाङ र मुस्ताङमा भने धान खेती हुँदैन। अहिलेसम्म सबैभन्दा बढी बागलुङमा 96% रोपाई सकिँदा नवलपुरमा 95%, स्याङ्जामा 90%, लमजुङमा 90%, म्याग्दीमा 85%, तनहुमा 83.2%, पोखरा गोर्खामा 80% र पर्वतमा 87% रोपाई सकिएको छ। यस वर्ष जेठको अन्तिमबाट नै मनसुन सक्रिय भएका कारण समयमै खेत रोप्न पाउँदा किसान उत्साहित भएका छन्। गण्डकी प्रदेशका किसानले जेठो बुढो, एक्ले, गोरिया, रामधान, लोकतन्त्र, मनसुली, खुमल समूह, गुरुडा लगायतका स्थानीय जातका धान रोप्दै आएका छन् भने हाइब्रिड धानतर्फ किसानले च्याम्पियन, हर्दीनाथ,
44-45 लगायतका धान रोप्दै आएका छन्। पछिल्लो समय हाइब्रिड धानतर्फ किसानको आकर्षण बढ्दै गएको निर्देशनालयले जनाएको छ। धानको उत्पादकत्व वृद्धि गर्ने योजना अनुरूप कृषि निर्देशनालयले यस वर्षदेखि गण्डकी प्रदेशका 9 जिल्लामा किसान समूहसँग मिलेर धान उत्पादन वृद्धि गर्ने योजना अगाडि सारेको छ। यस वर्ष विभिन्न स्थानमा लगाइएको धानको उत्पादकत्व हेरेर अर्को वर्षदेखि त्यही अनुसारको धान खेती विस्तार गर्ने तयारी भएको छ। अबको क्रममा लुम्बिनी प्रदेशको रूपन्देही स्थित सिद्धार्थनगर नगरपालिकामा जग्गाधनी प्रमाणपत्रको समस्या सम्बन्धी समाचार रहेको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 4 का स्थानीयसँग जग्गाधनी प्रमाणपत्र पूर्जा नहुँदा समस्या हुँदै आएको छ। जग्गा र घर भए पनि उनीहरूसँग जग्गाधनी प्रमाणपत्र पूर्जा नहुँदा वर्षौंदेखि समस्या भोग्दै आएका छन्। एक रिपोर्ट। जग्गा भए पनि जग्गा धनी पूर्जा नहुँदा बैंकिङ कारोबार गर्नबाट स्थानीय वञ्चित भएका छन्। ब्लक अन्तर्गत रहेको जग्गाको कर भने उनीहरूले प्रत्येक वर्ष बुझाउँदै आएका छन्। गाउँ ब्लकमा रहेको जग्गा धनीले छिटोभन्दा छिटो प्रमाण पूर्जा पाउनुपर्ने माग गरेका छन्। आज तपाईँबाट आशा लागेको छ एउटा टिनेज केटाहरू जस्तो छ भर्खरै युवाहरू उनीहरू जो जाँगर छ उनीहरूबाट केही हुन्छ र उहाँले पनि यति भन्नुभएको छ आश दिनुभएको छ सक्दो हामी प्रयास गर्छौँ हामी भन्दा म प्रयास गर्छु मेरो तर्फबाट गर्दा यथाशीघ्र नै म चाहिँ यसलाई चाँडै नै तपाईँहरूको हातमा यो चिज गरेर जान्छु दाइ अङ्कलले यसो भन्नुभएको छैन। मेन पीडा भनेको चाहिँ मैले भनिहालेँ यसलाई बारम्बार रिपिट नगरौँ है त्यही हो। त्यसलाई सही सदुपयोग गर्नु पाइरहेको छैन हामी तर अपङ छ। गाउँ ब्लकमा रहेको जग्गाको नाप नक्सा भए पनि हालसम्म लाल पूर्जा पाउन नसकेको उनीहरूको गुनासो छ। नगरपालिकाले बनाइदिएको लगतको आधारमा उक्त जग्गामा उनीहरू बसोबास गर्दै आएका छन्। स्थानीय तहले पूर्जाका लागि पहल गर्दै आएको जनाएको छ। यो समस्याको निम्ति चाहिँ वडा समिति कार्यालय वडा नम्बर 4 ले फाइल एकजुट गर्ने काम गरिरहेको छ, जसमा गाउँ ब्लकमा परेका टोलहरू इस्टकवा, दोगाहरा, एयरपोर्ट, खण्डवा लगायतका लगभग चाहिँ तपाईको 250 घरधुरी त्योभन्दा बढी पनि हुन सक्ला। मेरो अनुमानितमा 250 जना यहाँ वडा नम्बर 4 का चाहिँ सम्मानित जनताले पूर्जा नपाएको अवस्थामा म मेरो चाहिँ यो कार्यकालमा उहाँहरूलाई चाहिँ पूर्जा दिएर नै छाड्नेछु भन्ने एउटा संकल्प लिएको छु। वडा नम्बर 4 मा करिब 250 घरधुरी लाल पूर्जा विहीन भएको वडा कार्यालयले जनाएको छ। उता नापी कार्यालय रूपन्देहीले सिद्धार्थनगर नगरपालिकाका वडाहरूमा प्राय जग्गा गाउँ ब्लकमा भएको बताएको छ। वडा नम्बर 4 मा भएका गाउँ ब्लक जग्गाहरूको बारेमा टुङ्गो लगाउने काम भइरहेको नापी कार्यालयले जनाएको छ। नेपाल सरकारको नीति अनुसार गाउँ ब्लकका नाप एकरो पनि नापी नभएका गाउँ ब्लकका नाप नक्साहरू शीघ्र सकाउने भन्ने जुन चाहिँ राज्यको नीति अनुसार चाहिँ हामीले काम गरिरहेका छौँ। अबको 1-1.5 वर्षभित्र सायद मेन पावरको कमी भएन भने हामी सकाउँछौँ र अहिले आउने वर्षलाई चाहिँ हामी गाउँ ब्लकलाई अभियानकै रूपमा लैजाने पुनः नापीलाई पनि थाँती राखेर भए पनि 100 जुन नापी हुँदाखेरि छुटेका ब्लकहरू छन् जुन विगत नम्बरी भइकन पनि सुकुम्बासी सरह बसिराख्नु परेको छ तिनीहरूको चाहिँ पूजाहरू दिने लक्ष्यमा चाहिँ नापी कार्यालय रूपन्देही त्यही बाटोमा अगाडि बढेको। कार्यालयले 2 वर्षको अवधिमा 400 बढी गाउँ ब्लकको जग्गा नाप नक्सा गरी पूर्जा तयार पारेर वितरण गरेको जनाएको छ। रूपन्देहीमा 1300 बढी गाउँ ब्लकको जग्गाको पूर्जा व्यक्तिहरूले पाउन बाँकी रहेको नापी कार्यालयले जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा लुम्बिनी प्रदेशको कपिलवस्तुमा स्मार्ट कृषि कार्यक्रम सम्बन्धी समाचार रहेको छ। कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 6 मा दशकौंदेखि परम्परागत रूपमा भैँसी पालन हुँदै आएको थियो। अब भने कृषि आधुनिकतातर्फ उन्मुख भएको छ। सरकारले स्मार्ट कृषि गाउँ कार्यक्रम लागू गरेपछि कृषकहरू खुसी भएका छन्। न्यूनतम 5 भैँसी भएको कृषकलाई कृषक कार्यक्रम अन्तर्गत राखिएको छ। एक रिपोर्ट। कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिकामा स्मार्ट कृषि कार्यक्रम लागू भएको छ। लुम्बिनी प्रदेश सरकारले स्मार्ट कृषि गाउँ कार्यक्रम लागू गरेपछि पशुपालक कृषक
लाभान्वित भएका छन्। कार्यक्रमबाट 85 घर परिवारका 456 जना कृषक लाभान्वित भएका छन्। पहिला भैँसी पाल्ने गोठहरू फुसको हुन्थ्यो, अब नयाँ बनेपछि राम्रोसँग पाल्ने पशुपालक गर्ने कृषकहरू बताउँछन्। पहले समय में घारी बड़ी नमा बनी तो और बढ़िया पाला वाला जाई। घारी बड़ी छपरा के फूस के छान रहा और इसको नीचे कचड़ा कुचड़ा रहा सर। दिक्कत अब कचड़ा कुचड़ा रहा था घारी में। अब बढ़िया जो सफाई हो जाए बढ़िया से तो और ठीक है। सुरुमा भैँसी पालन गर्दा दुधको बजार मूल्य पनि कम हुन्थ्यो। पशुपालन गर्न त्यति तरिकाहरू पनि थाहा नभएको कारणले धेरै समस्याहरू भोग्नु परेको कृषक राम लखन यादवले बताए। हामी गाउँका व्यक्तिहरूले सरसल्लाह गरेर पशुपालनलाई आधुनिकतातर्फ लैजाने उद्देश्यले कार्य गरेको उनले बताए। दुध पनि उत्पादन हुन थियो अनि राम्रोसँग पाल्ने हाम्रो एउटा उ थिएन, आइडिया पनि थिएन। अनि गोठ पनि पुरानै स्थिति थियो, पुरानै किसिमले। त्यसकारण हामी 10-20 जना बसेर यहाँ आधुनिक कृषिमा आधुनिकता हाम्रो भैँसी पालनमा आधुनिकता कसरी ल्याउने, दुधको उत्पादन कसरी बढाउने अनि जीवनस्तर कसरी उकास्ने, त्यही सिद्धान्तले हामीले त्यसको लिडिङमा आफै गएर वडा अध्यक्षसँग कि यहाँ हाम्रो तपाईँ विकास प्रेमी एउटा यहाँको स्थानीय नेता हो, हामीलाई कृषिमाथि यहाँ भैँसी पाल्न अनुदान गराउनुहोस्। त्यही मार्फत चाहिँ हामी वडाबाट गएछ प्रदेश यहाँ नगरपालिकाबाट। प्रदेश सरकारको लगानीमा हाम्रो ओडामा स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएको ओडा अध्यक्ष नन्दलाल यादवले बताए। सो अन्तर्गत कृषकहरूको लागि आगलागीबाट बाँच्न गोठ सुधार योजना पनि लागू गरिएको उनले बताए। कार्यक्रम अन्तर्गत यस वर्ष 20 कृषकका भैँसी गोठ सुधार, भैँसीलाई पानी खुवाउन 10 ह्यान्ड पम्प, घाँस खेतीका लागि 12 स्यालो ट्युबवेल जडान गरिएको वडा अध्यक्ष यादवले बताए। हाम्रो यो किसानहरूलाई धेरै फाइदा भएको छ। किन भन्दाखेरि अब अहिले चाहिँ गोठ सुधार पनि योजना छ। यसमा गोठ सुधारको लागि हजुरहरूको सामने नै हेरिसक्नु भएछ। अब यो हुँदाखेरि अब आगलागीबाट पनि बच्न सकिन्छ। अब तपाईँको लामखुट्टे अथवा त्यसबाट पनि बच्न सकिन्छ। अब त्यसमा चाहिँ अब तपाईँको भैँसी राम्रोसित पाल्न पायो भने दुधमा पनि वृद्धि हुन्छ। त्यसको आर्थिक चाहिँ किसानहरूको चाहिँ आर्थिक त्यसमा चाहिँ वृद्धि हुन्छ उनीहरूको। अब र त्यसपछि त्यसमा चाहिँ हामी अब अहिले खानेपानीको पनि उ गरेछौँ व्यवस्थित छ। त्यसमा चारा काट्ने मसिनको पनि छ हैन। गत आर्थिक वर्षमा लुम्बिनी प्रदेश सरकारको तर्फबाट 40 लाख र समुदायको तर्फबाट 13,15,000 खर्च गरिएको छ। भैँसी पालक कृषकहरूलाई सहयोग गर्ने उद्देश्यले महुवा, पण्डितपुर र सेमरना गाउँलाई लक्षित गरी कार्यक्रम लागू भएको छ। कपिलवस्तुबाट अनिल कुमार मालीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पोखराको सेती नदीमा अवैध उत्खनन मौलाउँदै गिटी तथा बालुवा उसार्न प्रयोग भएका 55 वटा सवारी साधन प्रहरीको नियन्त्रणमा। नेपालबाट भारतमा कामका लागि गएकाहरू मानव बेचबिखनको शिकार हुन सक्ने चिन्ता, 4 जना बाल बालिकाको उद्धार। वर्षौंदेखि बस्दै आएको जग्गाको पूर्जा नपाउँदा रूपन्देहीका स्थानीय समस्यामा, टुङ्गो लगाउन काम भइरहेको नापी कार्यालयको आश्वासन। र कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा स्मार्ट कृषि गाउँ कार्यक्रमतर्फ कृषकको आकर्षण, परम्परागत भैँसी पालन आधुनिकतातर्फ लैजाने प्रयास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।